हामीले लोकतान्त्रिक संघीय गणतन्त्र ल्याएका छौँ। कहीँ देशको बजेटको अधिकतम हिस्सा यसैको पालन पोषणमा लगाएर देश विकासलाई पछाडि धकेलाएका त छैनौँ। सोचौँ एकपटक सर्वदलीय सरकारको गठन गरेर संविधान संशोधन गरौँ। हाम्रो आवश्यकता प्रदेश हो कि होइन? दिनहुँ सरकार फेरबदल मात्र भइरहेको छ, यसमा पनि ध्यान दिउँ। यो निर्वाचन पद्धतिले सधैँ हामीलाई गठबन्धनमा जान बाध्य गराउने हो कि? निर्वाचन पद्धतिमा पनि के संशोधन गर्न सकिन्छ? संविधानको संशोधन बिना हामी सधैँ अलोकप्रिय भएर बस्नुपर्ने वातावरण सिर्जना हुनेछ। हाम्रो चिन्ता कहाँ छ? हामी लोकतन्त्रको लागि जीवनभर लड्यौँ। हाम्रो दक्षिण एसियामा भारत आफ्नो देशलाई अङ्ग्रेजबाट स्वतन्त्र गराउनको लागि लड्यो। पाकिस्तान भारतमा बसिकन इस्लामको रक्षा गर्न सक्दैनौ कि भनिकन उसले इस्लामको रक्षाको लागि पाकिस्तान बनायो। बङ्गलादेशले त्यति पश्चिमको पाकिस्तानको राज्यमा हामी बसेर हाम्रो देशको विकास हुन सक्दैन भनेर उसले बङ्गबन्धुको नारामा बङ्ग स्वतन्त्र बङ्ग मुक्तिको कुराको लागि बङ्गलादेश स्वतन्त्रताको लागि लडेको हो। हामी जस्तो लोकतन्त्रको लागि लडेका एसियामा धेरै कम देशहरू छन्। हामीले हाम्रो लडाइँलाई बिर्सिसक्यौँ। हाम्रो लोकतन्त्र प्राप्तिपछिको लडाइँ के थियो? देशलाई चौतर्फी विकास गर्ने। हामी त अरू अरू लडाइँमा छौँ। तर म पहिले सोच्थेँ, आज शीर्ष नेताहरूको छलफल छ रे, राष्ट्रिय गौरवको आयोजनाहरू कसरी पुरा गर्ने, विद्युतको विकास कसरी गर्ने, पर्यटन र कृषिको विकास कसरी अगाडि बढाउने भन्ने कुरामा छलफल होला भन्ने लाग्थ्यो। तर त्यहाँ त सरकार, मन्त्री कसरी टिकाउने भएन भनेर राजदूतहरू सबै फालेर नयाँ राजदूतहरू कसरी भर्ना गर्ने? मैले ऋषि धमलाको बहसमा सुरेन्द्र केसीको कुरा सुने, हिजोको उसमा, यो सम्माननीय अध्यक्ष महोदय, हिजो उनले सुरेन्द्र केसीले भने, अमेरिकाको राजदूत हुन त 20 करोड दिन्छु भन्छन्, भारतको राजदूत हुन 5 करोड दिन्छु भन्छन् भन्ने कुराहरू, यो के हो? हाम्रो लडाइँ यही कुराको लागि थियो? असुली गर्ने कुराको लागि हामी लडेका हौँ कि हामी लोकतन्त्र, गणतन्त्र र संहिताको लागि लडेका हौँ? त्यतातिरपट्टि हाम्रो ध्यान गएको छ कि छैन? अब अहिले हाम्रो लडाइँ यही थियो कि क्या हो? नेताहरू हो बुढो हुनुभएको छ, नेताहरू बुढा भएका छन्, साथमा केही जाँदैन, यो शरीर पनि हामी लगेर जाने होइनौँ भन्ने कुरा नेताहरूले बुझिदिन पर्ने आवश्यक छ। अर्थमन्त्रीज्यू, सम्मान्य अध्यक्ष महोदय मार्फत, अर्थमन्त्रीज्यू बजेट त बनाउनु भयो, यी किताबहरू पढ्दा देशलाई उट बनाउनु खोज्नु भएको छ कि क्या हो? राम्रो बनाउँछु भन्दा भन्दै ठुला नेताहरूको जिल्ला र क्षेत्रमा एक किसिमको बजेट वितरण भएको छ। अरू देशका अरू कुना कन्दरामा बस्ने हामी जस्ता मानिसहरू कहाँ बजेटको खरेडी छ? यसरी देशको विकास हुँदैन। कहीँ घाँटी लामो भएको छ, कहीँ खुट्टा दुलो भएको छ, यो उठलाई सुन्दर बजेटको रूपमा बनाउने चेष्टा अझै सक्नुहुन्छ भने अझै बिचमा पनि तपाईँसँग समय छ, यसलाई सुन्दर बजेट बनाइदिनुहोस्। मलाई एउटा कुराले म बडा असहिलोमा छु। मैले यो स्वास्थ्य मन्त्रालयको कुरा गर्नुपर्दा, स्वास्थ्यले देशभरिका अस्पतालहरूमा, खास गरी वीर अस्पतालदेखि अस्पतालहरूमा यति उपकरणहरू किनेको छ, अनेक किसिमका उपकरणहरू किनेको छ, तर ती उपकरणहरू, धेरै यसो उपकरणहरू चलाइएका छैनन्, त्यस्तै थन्किएर बसेका छन्। होइन यो किन्नको लागि रहर गर्ने, कसले टिप्पणी उठायो, कसले टिप्पणी सदर गर्यो, टिप्पणी सदर गर्ने मान्छेलाई पनि यो कानुनको कटघरामा उभिदिने हो कि के गर्ने होला? यो बडा समस्या छ। समस्या अर्को पनि छ, शिक्षातिरको समस्या। शिक्षातिर
सरकारी विद्यालयहरुका टिचरहरुले यत्रो ट्रेनिङ लिन्छन्, ट्रेनिङमा यति अधिक खर्च गर्छौँ हामी, निजी विद्यालयहरुले त कुनै ट्रेनिङ खासै दिदैनन्, तर निजी विद्यालयको पढाइ सधैँ राम्रो हुँदै जाने, तर यो सरकारी विद्यालयमा त्यत्रो ट्रेनिङमा खर्च गर्दा पनि पढाइ राम्रो नहुने, तसर्थ यो ट्रेनिङको पार्टलाई सरकारी विश्वविद्यालय सरकारी विद्यालयहरूबाट पनि झिकिदिनुपर्छ, किनभने त्यो ट्रेनिङमा लिएको विषय अनुसार कुनै शिक्षकले स्कुलमा पढाएको मैले त देखेको छैन है। तैपनि कहीँ छ भने साथीहरूलाई थाहा होला। अब यो नेपाल वायु सेवा निगमको कुरा एउटा गर्नुपर्ने जरुरी छ, यसलाई पब्लिक प्राइभेटमा लैजान जरुरी छ। जति पटक जहाज खरिद हुन्छन् त्यति पटक प्रश्न मात्र खडा भएका छन्, तसर्थ यसलाई सरकारीबाट हटाएर यसलाई पब्लिक प्राइभेटको रूपमा यसलाई लैजाउँ, अनि मात्र हाम्रो देशको यो विमान यो यसको वायु सेवा निगमको विकास हुनसक्छ। जुन सिंहदरबारले देशभरिका योजनाहरूको निर्माण र पुनर्निर्माणको कामको रेखदेख र मूल्याङ्कन र बजेट व्यवस्थापन गर्दछ, त्यही सिंहदरबारभित्र निर्माण भइरहेको संसद भवन सम्पन्न गरिँदैन। किन? कहीँ यो भवनलाई भाडा बुझाइ राख्ने रुचि भएर त होइन कि सरकार र ठेकेदारमा को दोषी कि एउटा सिक्काका दुईटा पाटा हुन्? लथालिङ्ग देशको भताभुङ्ग चाला, जसले जति पाला उसले त्यति खाला भन्ने जस्तो त होइन। अब पिण्ड स्थाने पिण्ड, पिण्ड दीप स्थाने दीप भने जसै 2020 सालदेखि अहिलेसम्मका कानुनहरू त्यही कानुनमा त्यही नोकरसारीमा त्यही कानुन र कान देश अगाडि बढेको छ। त्यस कारणले देशलाई अगाडि बढाउन नयाँ किसिमको केही प्रथाहरू लागू गर्ने हो कि होइन, के भइरहेको छ? मलाई त एउटा कति मिनट थोरै रहेछ बडा, एउटा कुरा भनौँ, पृथ्वीनारायण शाहले आउँलो ठडा गरेर कुरा गर्थे, अनि हाम्रा स्कुलमा कलेजमा पढ्ने साथीहरूले भन्थे पृथ्वी शाहले 1% खानु है भनेको थिए, अनि त्रिभुवनले हात यसो गरिकन कुरा गर्थे, उनले 5%सम्म हुन्छ भनेर भन्या हुन् भन्थे, राजा महेन्द्रले दुई हात यस्तो जोडेर कुरा गर्थे 10%सम्म केही कुरा भएन भनेर भन्थे अरे, अनि वीरेन्द्रले भाषण गर्दाखेरि र वीरेन्द्रको फोटोमा त हात पछाडि गरेको, ए देखाएर नगर लुकाएर जति गरे पनि हुन्छ। अहिले त अर्थमन्त्रीज्यू हाकाहाकी हो कि क्या हो, ती सब कुराहरूभन्दा पनि अगाडि बढ्यौँ क्या हो हामीहरू, त्यतिरपट्टि पनि हाम्रो ध्यान जान आवश्यक छ। अब यो मिसन 84 भनेको के हो मैले बुझ्न सकेको छैन। मिसन 84 भनेको हामी जस्ता उमेर पुगेका मान्छेहरूलाई रिटायर गर्ने कुरा होला भन्ने लाग्छ मलाई, यो मिसन 84ले अरू केही कुरा देला भन्ने मलाई लागेको छैन। हाम्रो मिसन, अर्थमन्त्रीज्यू तपाईँ पनि हुनुहुन्छ, म त त्यस्तो ठाउँमा पुग्न सकेको छैन, त हाम्रो मिसन कृषिको विकास कसरी गर्ने, पशुपालन कसरी राम्रो गर्ने, माछामा कसरी आत्मनिर्भर हुने र विदेश पठाउने, दुध मासु तरकारी अझ गाँजा खेती पनि है, यसबाट आत्मनिर्भर मात्र होइन निकासी गर्ने क्षमता देशलाई क्षमतामा देशलाई अगाडि बढाउनु पर्छ। ततिरपट्टि ध्यान जान म अर्थमन्त्रीज्यू पनि यहाँ भएको हुनाले सम्मान्य अध्यक्षज्यू तपाईँ मार्फत त्यो कुरा गर्नु, हालसम्म म अब यो बडा गाह्रो छ यो कुरा गर्दा गर्दै यहाँ समय सकिएला जस्तो लागिसक्यो, तसर्थ अर्थमन्त्रीज्यू तपाईँले सबै सांसदहरूको कुरा पनि